संघीय शासन प्रणाली सबलीकरण अन्तर्क्रिया कार्यक्रमका सभापति माननीय हिमलाल देवकोटा ज्यू आजका प्रमुख अतिथि अध्यक्ष सम्माननीय गणेशमान जमेलसिंह ज्यू राष्ट्रिय सभाका माननीयहरु मन्त्रीज्यूहरु र सम्पूर्ण ज्येष्ठ आसीन नेताज्यूहरु सम्पूर्ण साथीहरु सबैलाई मेरो नमस्कार गर्नुछ। आज हामी संघीय शासन प्रणालीको अन्तर्क्रिया कार्यक्रममा छौँ। हामीले जति सजिलो तरिकाले स्थानीय प्रदेश सङ्घको तिन तहको सरकार छ, हामीलाई स्थानीय तहमा बस्नलाई स्थानीय तहको सरकारलाई चाहिँ त्यति नै हामीलाई यहाँ त्यति नै हामीलाई गाह्रो छ। मैले थोरै कुराहरू सङ्घीय सरकारलाई राख्न चाहेँ। हामी आज स्थानीय सरकारको हैसियतले हामीलाई कानुन बनाउन पनि छुट छ र कार्यपालिका नगर सभाले निर्णय गर्यो भने हामीले यहाँको स्थानीय कानुन अनुसार हामीले काम गर्न पाउँछौँ भन्दै गर्दा हामी यहाँ थुप्रै अप्ठ्यारोहरूमा परेका छौँ। एउटा मेयरले एउटा कर्मचारीलाई पटक पटक फोन गर्दा पनि कुनै पनि कामको कार्यान्वयन भएको छैन। इक्जाम्पल, हामी वडा नम्बर 5 वाटर किङडम बनाउने प्रक्रियामा हामीले त्यहाँ सानसानो सिमलको बोटहरू काट्नलाई हामीले थुप्रै पटक चाहिँ ठेकदारलाई हामीले र त्यहाँका वडा अध्यक्षलाई हामीले आग्रह गऱ्यौँ र उहाँहरूबाट फेरि निकुञ्जलाई चाहिँ त्यो समस्या चाहिँ निकुञ्जले हेर्नुपर्ने रहेछ। निकुञ्जले चाहिँ फेरि चाहिँ तपाईँको यी आइ गर्नुपर्छ भनेर 3 महिना चाहिँ त्यो कार्यक्रम ढकलिदियो। हामी एउटा स्थानीय सरकारको हैसियतले हामीले एउटा सिमलको रुख काट्नलाई पनि कहाँ गर्न पर्ने हो त नि, हामीलाई कति कठिनाइ छ। माननीय जीहरूले यसो यतातिर ध्यान दिनु नै पर्यो। यो एउटा इत्रो सिमलको रुख काट्नलाई हामीलाई 3 महिना लाग्यो भने हामीले विकास कहाँ गर्न सक्छौँ। एउटा विकासको काम वाटर किङडम जस्तो एउटा 15-20 करोडको योजना हामीले ल्याउँदै गर्दा विकास गर्न खोज्दै गर्दा एउटा सिमलको रुख काट्नलाई स्थानीय सरकारलाई नगर प्रमुखको हैसियतले त्यो 3 महिना लगाउँछौँ भने हामीले त्यसको चाहिँ त्यो कार्य सम्पन्न गर्न कति वर्ष लाग्ला र हामी अहिले चाहिँ त्यो खोला नालाको कुरा गर्छौँ। त्यो चित्रसारी पुल मुनि चाहिँ तपाईँको ग्राइबेल धेरै भएर सबै चाहिँ बाढी चाहिँ गाउँतिर बसेको छ। ती ग्राइबेल हामीलाई र त्यो स्थानीय सरकारले अहिले प्रति टेलर ट्याक्टरको 3,000 दरले किनेर हामीले खाटा खुसी पुर्याएका छौँ। यो स्थानीय सरकारको हैसियतले हामीले ती ग्राइबेल झिक्नलाई निकुञ्जसँग समन्वय गर्न पर्ने थुप्रै बाधा अडचनहरू छन्। हामी सङ्घीय शासन प्रणालीको कुरा गरिरहेका छौँ तर स्थानीय सरकार हैसियतले सबै कुरो नगरपालिकाले चाह्यो भने गर्न सक्छ भनेर चाहिँ अधिकार दिएको छ तर हामीबाट काम केही हुँदैन र जति पनि बजेटहरूको कुरा छौँ हरेक कुरामा चाहिँ प्रदेश सङ्घले हालेको बजेट हामी स्थानीय सरकारलाई पनि थाहा हुँदैन। यी यस्ता खालको समस्याहरू छ। हामी हाम्रो चाहिँ एउटा कमी कमजोरी चाहिँ स्थानीय तह प्रदेश तह र सङ्घीय तहको चाहिँ एउटा समन्वय भूमिका पनि नभएको कारणले हामी पछि परिरहेका छौँ र आज यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ भाग लिन सङ्घीय शासन प्रणाली अन्तर्गत जुन यो एउटा अन्तर्क्रिया कार्यक्रम भएको छ तपाईँहरू प्रति चाहिँ धन्यवाद दिँदै मेरो छोटो भनाइहरू मिटिङ गर्छु। हस्त, नमस्कार, धन्यवाद।